नेचुरल आईवीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचार द्वारा सन्तान प्राप्ति सम्भव छ। मेरो कृष्णराम थापा, थापा नर्सरी सञ्चालक। हजुरको जन्म कहाँ भयो? मेरो नुवाकोट। हजुरको अहिले बसाइ? बसाइ चाहिँ किर्तिपुर टियु गेटमा छ मेरो। यही फार्म छ मेरो ठुलो, त्यहाँ छ रोपनीको फार्म छ, यही नर्सरीकै, यही थापा नर्सरी भन्ने खोलेको। अहिले म त्यहाँ बसेको लगभग 24 वर्ष भयो, त्यही मेरो थापा नर्सरी भनेर खोलेको छु। मेरो बसोबास चाहिँ त्यहीँ छ अहिले तत्कालको लागि चाहिँ। ठ्याक्कै 24 वर्ष पुरा भएर अब 25 लाग्दैछ। हो होइन, म ठ्याक्कै यो पेसामा सुरु गरेको चाहिँ, तर मैले अब अन्त काम गरेँ, अनि त्यसपछि मैले आफैले मेरो आफ्नै थापा नर्सरी भनेर ब्रान्ड राखेको चाहिँ मैले अहिले 7-8 वर्ष भयो, तर म यसमा लागेको चाहिँ 24 वर्ष भयो क्या। म 18 वर्ष चाहिँ अर्कोकोमा काम गरेँ। हजुर, अनि यो पेसामा चाहिँ कसरी यो रुचि चाहिँ कसरी? रुचि यस्तो भयो, गाउँबाट अब हाम्रो परिस्थितिले चाहिँ अब हामी एसएलसी पास भएपछि त्यो बेलामा काठमाडौँ झर्ने चलन, अहिले जस्तो कलेजहरू थिएन, अनि त्यही हिसाबले गर्दाखेरि मैले चाहिँ काठमाडौँ आएँ, आरआर क्याम्पस फर्म भरेँ। फर्म भरिसकेपछि अब हाम्रो चाहिँ घर आर्थिक अवस्था कमजोर भएपछि हामी त्यहाँ दिउँसो काम गर्न चाहिँ बिहान कोठावाल तिर्ने चाहिँ मेसो मिलाउनु पर्ने हुन्छ। त्यो मेसो मिलाउने क्रममा चाहिँ त्यहाँ किर्तिपुरमा यस्तो एउटा फार्म रहेछ, यस चाहिँ नर्सरीको, त्यहाँ चाहिँ एउटा स्टाफ राख्छ भन्ने एकजना मेरो आन्टीले, अनि म त्यहाँ चाहिँ गएर अनि काम गर्न थालेँ त्यहाँ चाहिँ। तर म निरन्तर त्यसैमा 18 वर्ष एकै ठाउँमा बसेँ कि काम गरेर, अनि त्यसरी मलाई यो यसले त्यो जति काम गर्दै गयो उति मलाई जागरुक भयो कि यो चाहिँ पेसामा काम गर्ने रहर पनि हुँदो रहेछ यसमा। त्यो यसमा रहर नभइकन फेरि यो हामीले गर्न खोजेको काम हुँदो रहेछ, तर रहर पनि सँगसँगै बाध्यता पनि हुन्छ फेरि, किनभने पैसाको चाहिँ नि त्यतिखेरको हुन्छ, अनि रहर पनि भयो, बाध्यता पनि भयो, अनि आफूले यसमा चाहिँ आत्मैदेखि एकदमै रुचि जागेर आयो कि। यो नर्सरी सम्बन्धी त हजुरलाई खासै ज्ञान त थिएन? थिएन थिएन, केही थाहै थिएन नि। त्यहाँ तरकारीहरू लगाउँथेँ म, तरकारीहरू चाहिँ हेर्थेँ अलिअलि बिउहरू, अनि त्यसपछि पछि पछिको क्रममा जाँदै खेर्दाखेरि यो बिरुवाहरू सम्बन्धी कटिङ गर्ने, अनि त्यसपछि बिरुवाहरू बेच्ने, त्यो बिरुवा कसरी उत्पादन हुन्छ त्यो सिक्ने, बिउ कतिखेर राख्ने, कतिखेर जर्मिनेसन गर्ने, कतिखेर त्यसलाई निकालेर पोलिब्यागमा हाल्नेदेखि लिएर माटो कस्तो खालको चाहिने, त्यो चाहिँ मैले सिक्दै सिक्दै अरूबाट, अरूले काम गर्छ नि त, म त लेबर भएँ, अनि मभन्दा अलिक जान्ने मान्छे छन् नि त, ती मान्छेहरूसँग चाहिँ छड्के बुझ्ने के, कान थापेर बस, यता काम गरे पनि त्यसले के भनिरहेको छ बुझ्ने, त्यसरी चाहिँ मैले सिकेँ। अनि ग्राहकहरू पनि आउने, अनि के नाम बोले, कतिपय त ग्राहकहरूलाई पनि यस्तो बिरुवाहरूको नाम सोखले चाहिँ किन्न आउने, फलानु बिरुवा ल्याऊ त भने, फलानु बिरुवा भने के रहेछ भनेर कान थापिराख्ने, तर हामीले चाहिँ यता गमला गोड्ने हो कि मल उचाल्ने हो कि गरिरहन्थ्यौँ। त्यसरी अलिकति त्यो रुचि भएरै छायो, त्यो मलाई त्यतापट्टि ध्यान बढी गएको होला। त्यो इन्ट्रेस्ट चाहिँ पहिलादेखि पहिल्यैदेखि नै त्यो म किन त्यो पहिला चाहिँ त्यस्तो त अब त्यो काम जाहिर खाने सिलसिलामा त अब त्यता गएँ, तर अब त्योभन्दा अगाडि त यस्तो सोचै थिएन कहाँ के थियो होला होइन। अब तर त्यो ठाउँमा गइसकेपछि एक महिनापछि चाहिँ अनि अलि रुचि नै भयो कि, इन्ट्रेस्ट बढ्दै गयो, धेरै कुरा सिकेँ मैले, एकै वर्षमा धेरै कुरा सिकेँ नि हजुर, मैले एकै वर्षमा सिकेँ। त्यसपछि क्रमिक रूपले अब धेरै सर्कसहरू झेलेँ, अब दसैँ तिहार पनि घर जान पाइनँ परिस्थितिले होइन, कामको मेसले, तर धेरै दुःख छ, 18 वर्ष चाहिँ बिताएँ। त्यही त सुरुवाती चरणका दुःख त अब धेरै गरिसक्नु भयो, धेरै नै। कस्ता खालका चाहिँ समस्याहरू थिए? होइन अब यस्तो हो, समस्या भनेर अब खासै त्यस्तो त होइन, अब आर्थिकका कुराहरू हुन्थे होइन, काम गर्ने त्यति बानी नपरेको, अब सधैँ काम गर्नुपर्ने धेरै,
अनि यो पेसा त एकदम निरन्तर गर्नुपर्छ नि, बिहानदेखि बेलुकैसम्म निरन्तर लागेन भने त यो त बिग्रिन्छ। अनि त्यो अनि फुर्सद काहीँ पनि नहुने, मेरो उमेरमा अरू घुम्न जाँदाखेरि चाहिँ आफूले रहर लाग्ने होइन, अब बिहा वर्तमान कसैको चाहिँ फलानाको बिहा छ भनेर त्यतिखेर जाने उमेर हो नि त होइन, त्यतिखेर चाहिँ अब त्यो कामको बाध्यता एउटा मनमा भित्र लाग्दै लाग्दै तर जान नपाउने अवस्था, त्यस्तो त्यस्तो हो। दुःख त यस्तो हो, अब यो काम गर्दाखेरि धेरै गाह्रो छ हजुर, किनभने मैले म एकचोटि यही काम गर्दाखेरि म चाबेल बस्थेँ अनि तपाईँको रत्नपार पुगेपछि हजुरको मेरो चाहिँ साइकल पङ्चर भयो त्यो साइकल पङ्चर मैले तपाईँको त्यो साइकल डोराएर तपाईँको म त्यो जोरपाटी पुगेको छु होइन, त्यति त्यति पनि गरेका छौँ। फेरि भोलिपल्ट बिहान फेरि बिहान चाँडै त्यहाँ कहाँ खोल्छ पसल खोल्दै हेर्दै हेर्दै आउँदाखेरि ठ्याक्क हजुरको त्यो बानेश्वरको ओह्रालोमा साइकल पसल खोलेर चाहिँ उहाँदेखि हेर त्यहाँसम्म आइपुग्दा बल्ल त्यहाँ खोलेर चाहिँ बिहान 7 बजी आइपुग्दाखेरि अनि त्यहाँ बनाएर मुनि मुनि किर्तिपुर त्यहाँ काम गर्थेँ हजुर, त्यसरी पनि गर्थेँ। हजुरले काम गर्न थाल्दाखेरि उमेर कति थियो? मेरो ठ्याक्कै उमेर चाहिँ तपाईँको 18-17 पुगेर 18 लागिसकेको थिएँ म, 18 लागिसकेको थिएँ। अनि यो आफ्नै व्यवसाय सुरु गर्छु भनेर चाहिँ कसरी? यस्तो भयो, एउटा कस्तो भयो भने मैले जुन सिकेको मेन बोस चाहिँ बित्नु भयो, बितेपछि त्यहाँ अलिकति त्यो पेसा नै धराशायी भयो अनि त्यसपछि मैले छोडेँ। त्यसपछि अब यो मैले सिप चाहिँ अब मैले प्रयोग गर्नुपर्छ, मैले यत्रो दुःख गरेर अहिलेसम्म म तपाईँ गरिसकेपछि मैले यसैलाई निरन्तर दिनुपर्छ भनेर सोच्थेँ पहिल्यैदेखि थियो। म अब अलिकति एउटा अलिकति लाज सिक्नु मैले मेरो यो सिप चाहिँ मैले प्रयोग गर्नु पऱ्यो सधैँभरि, यो चाहिँ दुई छाक खाएर भएन भन्ने सोच चाहिँ अब त्यतिखेरसम्म त दुई छाकै हो भनौँ न, तलबले त अब काठमाडौँ हजुरहरूलाई थाहा छ 20,000 तलब खाए पनि त्यो अवस्था त, तर अब अहिले चाहिँ अनि त्यो बेला त्यो सोच भएपछि मसँग अलिकति पैसाको म्यानेज गरेँ अनि पैसाको म्यानेज गरेँ मैले 8-10 लाख रुपियाँ म्यानेज गरेर अनि त्यसपछि सुरु गरेँ त्यहाँबाट। यो आफू कर्मचारी भएर काम गर्दा र आफ्नो काम गर्दाखेरि के फरक त अलिकति मजा त छुट्टै हुन्छ, आफूले यसो गर भन्नु र यसो गरेँ हजुर भन्नुमा फरक त छ होइन, अलिकति मजा भने आफूले मलाई त्यो अरू कुराले भन्दा नि आफूले सिप सिकेर आफूले दुःख परिश्रमको फल मैले पाएँ है अब भने जस्तो चाहिँ लाग्छ। सिक्ने क्रम त गर्दै जाँदाखेरि हजुरले पढेर भन्दा पनि त्यो त पढेर त अब सम्भव थिएन, यो म त पढेर गरेँ, पढेर गर्नुभयो अनि त्यति बेलाको स्थिति र अब अहिलेको स्थितिमा हजुरमा आफै पनि कति धेरै चेन्जेसहरू आइसक्यो जस्तो अब त्यो बेलामा प्लान्टहरू उत्पादन गर्ने बिउ राख्ने तरिका र अब अहिले त धेरै माथि गइसक्यो नि हजुरको टेक्नोलोजी वाइज पनि हो एकदमै टेक्नोलोजी, त्यो मैले त्यो बेला मैले जहिले खाँदाखेरि सिकेको कार्यक्रम र अहिलेको कार्यक्रम त कहाँ कहाँ नि हजुरको, त्यो टेक्नोलोजी त कति फरक भइसक्यो त्यो त बिथाबिता चेन्ज हुँदैछ नि हजुरको, चेन्ज हुँदै गइरहेछ, त्यो सिस्टममा गइसक्यो क्या अब 1-2 वर्षमा त झनै सिस्टममा जान्छ, किनभने म यही एसोसिएसनले एउटा कार्यक्रम हुँदाखेरि बाहिर भिजिटको पनि गर्न पाएँ, म 2-3 वटा राष्ट्रहरू पनि घुम्न पाएँ, तर त्यो उनीहरूको टेक्नोलोजी हामीले यहाँ प्रयोग गर्दैछौँ, मेरो साथीभाइहरूले त गरिसके त्यो टेक्नोलोजी सिस्टममा सबै कुरो, अझ म पनि परिवर्तन गर्दैछु होइन, यस्तो अलिकति चाहिँ ट्रेनिङ पनि हो हाम्रो फ्यानले एसोसिएसन, म त्यतिखेर उपसमितिको म सहसंयोजक पनि थिएँ होइन, त्यतिखेर चाहिँ हाम्रो यो नेदरल्यान्डबाट हाम्रो उपसमितिले चाहिँ एकचोटि तालिमको चाहिँ ऊ राखौँ भन्दाखेरि कार्य समितिले तोक लगाइदिएको थियो, त्यतिखेर चाहिँ उहाँ के भिटान भन्ने आउनुभएको थियो उहाँबाट अनि त्यो चाहिँ म्यानेज त्यसमा पनि मैले नि सर्भाइभ भएँ अनि त्यसबाट त अलिकति झन् चेन्ज भयो कि त्यो तपाईँको सिस्टम व्यापार गर्ने तरिका म्यानेजमेन्ट गर्ने तरिका सिडिङ उत्पादन गर्ने तरिकाहरू त्यो पनि अनि चाहिँ पछि चाहिँ मैले त्यो सिक्दै गएर अलिकति त्यो चाहिँ मैले अलिकति चेन्ज गर्दैछु, चेन्ज हुन्छ फेरि अझ परिवर्तन हुँदैछ हुँदैछ हजुर। यो प्लान्ट्सहरूको कल्चर भन्दा पनि मान्छेहरू पछिल्लो समयमा यो प्लान्ट्सहरूप्रति यो फ्लावरहरूप्रति अलिक धेरै नै यो सोख बढेको छ मान्छेहरू, पहिला पनि यस्तै थियो कि यो हामीले चाहिँ यो अहिले यत्तिकै सर्फेसले हेर्दाखेरि यो पछिल्लो समय बढेको जस्तो लागेको हो कि पहिला पनि यस्तै थियो? पछिल्लो समय धेरै बढेको, वाक्कै बढेको,
बढेको हैन के बीचमा आएर वापै बढेको पहिला अलिकति थोरै थियो त्यसपछि रेस अलिकति बढ्यो अनि किनभने मैले त नर्सरीको म त 18 वर्षको 9 6 वर्ष त मैले काम गरे त्यसपछि बाँकी रहेको समय त मैले मार्केट गरे हो के मैले बेचेको बिरुवा किनबेच गर्न थालेको हो मलाई हैन त्यो त्यो रेशियो चाहिँ अनि त अहिले यो 2-4 वर्ष चाहिँ यो 5 वर्ष चाहिँ वापै बढेछ के पछिल्लो 5 वर्ष चाहिँ बढ्यो त्यसरी वाप्प वाप्प बढेछ क्या हजुरको अलिक पहिला अलिक ठिकै थियो त्यहाँ बिचमा अलिकति बढ्यो त्यसपछि अलिकति ओइस्या त फेरि अहिले अलिक वाप्पै बढेछ अहिले यो मान्छेलाई जनचेतनाको मैले त त्यसरी बुझेँ किन जनचेतना अनि प्लान्टप्रतिको माया मोह यो प्लान्टले चाहिँ यो शरीर हामीलाई चाहिँ यो धरतीमा चाहिँ यो प्लान्टले बचाएको रहेछ भन्ने चाहिँ बुझेको हो कि मान्छेले जस्तो लाग्यो मलाई अहिले कस्तो खालको अब हुन्छ नि मान्छेहरूले भनौँ न व्यक्तिहरूले चाहिँ कस्तो एउटा केही घराना जस्तो हुन्थ्यो कि प्लान्टहरू लिन त्यतिखेर चाहिँ प्लान्ट किन्नेले चाहिँ पैसा हुनेले किन्ने भन्ने सोख थियो कि मैले बुझेको क्या मैले म आफूले भोगेकै हो त्यो त्यो रियल पनि हो त्यो होइन त्यतिखेर चाहिँ पैसा हुनेले किन्थेँ मनमा किन्ने भइ भइकन पनि तर पैसा प्लानमा खर्च गर्दैन थिएँ कतिपयले चाहिँ भरि भइ भयो भने अब त्यो बेला चाहिँ अलिकति पैसा हुनेले अलिकति बुझेको नेपालबाट बाहिर गएर एक दुईचोटि भिजिट गरिसकेको अनुभव लिइसकेको त्यो ठाउँको हावापानी खाइसकेको मान्छेले चाहिँ बढी त्यो बेलामा चाहिँ प्लान रुचाउँथ्यो अहिले चाहिँ के भयो अब मान्छेले चाहिँ प्लानले हामीलाई यो धरतीमा यो शरीरमा सास फेर्नै प्लानले दिएको रहेछ भनेपछि अब एउटा न एउटा बिरुवा चाहिँ घरमा दुईवटा भने नि राखौँ भन्ने चाहिँ मान्छेलाई चाहिँ त्यो पनि हो एउटा शिक्षित पनि भयो जस्तो लाग्छ मैले अनि त्यो जनचेता पनि पुग्यो र शिक्षित पनि भए मान्छे त्यो बेला हुन त शिक्षित त अहिले धेरै छन् नि त त्यो हिसाबले पनि र अनि अब अहिले त देश विदेश घुम्ने कस्तो ठाउँमा के राखेको छ हेर्ने मान्छेले अलिकति पैसा भएपछि घुम्ने अनि यस्तो चाहिँ प्लानहरूप्रति मोह हुने त्यो कारणले गर्दाखेरि चाहिँ यो बढी अहिले रुचि भएको हो कि होइन हो जस्तो लागिरहेछ मेरो मनमा चाहिँ म कहाँ चाहिँ जस्तो फ्रुटको आइटम मसँग तपाईँको 32 भेराइटी फ्रुट राखेको छु मैले चाहिँ छन् त अब अहिले काठमाडौँ सबै प्रायः जस्तो नर्सरी सबैमा छन् तैपनि म कहाँ पनि मैले चाहिँ फरक होस् है अलिकति धेरै होस् ग्राहक म कहाँ आउनु यो एउटा व्यापारको पोलिसी पनि होला होइन त्यो हिसाबले पनि मैले चाहिँ भेराइटी चाहिँ अरूको भन्दा अलिकति चेन्ज राखेको छु राख्न चाहिँ तर भेराइटिज पनि अरूको भन्दा मैले अलिकति बढी राख्ने कोसिस गरेका छु अनि ग्राहकहरू सन्तुष्टि छन् मैले सबै राखेको छु जस्तो हर्ब प्लान्टहरू जस्तो मेडिसिन प्लान्टहरू त्यसपछि ट्री प्लान्टहरू फ्रुटहरू त्यसपछि फ्लावरिङ प्लान्टहरू अनि अर्नामेन्टल प्लान्टहरू यस्तो चाहिँ मैले सबै राख्ने कोसिस चाहिँ एकदमै गरिरहेको छु हजुरको र छ पनि छ धेर थोर क्वान्टिटीमा तलमाथि होला तर छन चाहिँ छ राम्रै छ मेरो किनभने ठुलो कम्पाउन्ड छ मेरो हजुर अहिले तत्कालमा आएर यो यस्तो हुन्छ कि माघ पनि कस्तो हुन्छ भने कहिलेकाहीँ जस्तो रेनी सिजन आयो भने ठुला रुखहरू फलफुलका रुखहरू रोप्नुपर्छ भन्ने मान्छेलाई त्यो पहिलादेखिको चाहिँ जनचेतना रहेछ क्या किन भन्नु होला नि काठमाडौँ पानी कम अनि त्यो बेला चाहिँ पानी पर्ने अनि त्यो बेला रोप्यो भने सर्ने भन्ने चाहिँ त्यो चाहिँ मानसिकताले गर्दाखेरि रेनी सिजनमा चाहिँ अलिक बर्खाको समय चाहिँ फुल चाहिँ कम अनि यस्तो रुखहरू भयो प्लान्टहरू भयो फलफुलहरू भयो हर्ब प्लान्टहरू भयो मेडिसिन प्लान्टहरू चाहिँ बढी ग्राहकले चाहिँ म कहाँ चाहिँ अब मेरो साथीभाइ कहाँ चाहिँ कस्तो खोजी गर्छ मैले सोधेको छैन तर म कहाँ चाहिँ त्यस्तो खालको चाहिँ बढी असाध्यै अलिकति होइन कि असाध्यै त्यो चाहिँ असाध्यै चाहिँ मान्छेहरूले खोजी गरेर मैले त्यो चाहिँ मार्केट व्यापक मैले यसपालि असारमा यो गएमा पनि मैले धेरै त्यसको चाहिँ मैले व्यापार गर्न पाएँ हजुर हजुर होइन अब त्यो व्यवसाय सहज भएपछि आफूले चाहिँ नि उत्पादन गर्न चाहिँ नि सहज भएपछि एउटा कुरो आफूले जानेको सिपमा मैले लगानी त पहिल्यै गरेको थिएँ नि त सिप मैले लगानी पहिल्यै गरेको थिएँ यतिखेर चाहिँ मैले फाइदा लिने बेला हो अलिकति मेरो घर परिवार जस्तो दुईवटा बच्चा छ बुढाबुढी छौँ त्यो राम्रोसँग मलाई एकदम सहज भएको छ एकदम सन्तुष्टि छु व्यापारमा पनि सन्तुष्टि छु सबै काममा पनि सन्तुष्टि छु फेरि मेरो यहाँ छोरो पनि यहीँ अहिले अब स्कुल नगएको बेलामा यही यसमै भिज्छ ऊ पनि
छोरी पनि एकदम इन्ट्रेस्ट छ गोल्डनिस पढ्ने हुन्छ अब यसपालि एसएससी दिँदैछ त्यो हिसाबले लगभग लगभग सन्तुष्टि नै छ फ्यामिली बिजनेस जस्तै हो छाटकाट छ अब चाहिँ पहिला अब हामी दुईजना मात्रै थियौँ मेरो त मिसेसको त जागिरै थियो मैले जागिरै छुटाएर चाहिँ युकेसँग भिजाएको हो मैले त्यसो भए अहिले हजुरहरू एउटा फ्यामिलीले मात्र गर्नु भएको छ कि अरू मेरो 21 स्टाफ छ अहिले 21 स्टाफ छ मेरो 4-5 साइटहरू छन् साइट भनेको म यस्तो एउटा गार्डनको डिजाइन पनि गर्छौँ हाम्रो एउटा टोली छ अनि गार्डन छ सजाउने बिरुवा रोप्ने कहाँ कुन बिरुवा रोप्ने सबै कुरो गर्ने अब यस्तो पनि छ हाम्रो देश चाहिँ यो फुलहरूमा आत्मनिर्भर हुन सकेको छैन बिथार बिथार त होला यो नभएको त सरकारको प्लानिङै नभएर हो यसमा त अरूलाई दोष दिनै मिल्दैन म चाहिँ दिन्न किनभने सरकारले प्लानिङ नबनाइकन यो नीति निर्माण हुन्छ नि काम गर्ने पनि त एउटा शैली हुन्छ नि होइन त्यो नियमहरू नबनाइकन चाहिँ हामीले व्यवसायले मात्रै गर्छु भनेर किन उन्नत बिउ हुनु पऱ्यो उन्नत किसिमको संरचना हुनु पऱ्यो उन्नत खालको चाहिँ नि तपाईँको अहिलेको टेक्नोलोजी अनुसारको चाहिँ तपाईँको वृद्धि गर्ने मेसिनेरी सामानहरू हुनु पऱ्यो होइन त्यो चाहिँ अब हामी कहाँ पर्याप्त मात्रामा छैन त्यो चाहिँ के अब त्यो चाहिँ अब व्यक्तिले मात्रै चाहेर पनि त्यो सम्भव रहन्छ एकजनाले म लगानी गर्छु भनेर पनि छ नि किनभने त्यो सबै कुरो दिने नेपाल सरकारले हाम्रो सरकारले चाहिँ त्यसलाई पोलिसी त बनाइदिनु पऱ्यो नि ल्याउनलाई त्यसमा चाहिँ अलिकति त्यो नभएर नै छ त्यो कारणले गर्दा नै अगाडि बढ्न नसकेको अब अनि बिचमा के छ भने यो चाहिँ हजुरको यो जुन आयात भैरड आउने आयात चाहिँ रोकेन भने त झन् बर्बादै डामाडोलै हुने स्थिति छ हजुरको आयात त म्याक्सिममै हुन्छ ल जे पनि भन्छ भ्यालेन्टाइन्स डेमा हो होइन तिहारमै पनि एकदमै हजुर हाम्रो यो लोकल मार्केटको भन्दा पनि हामी चाहिँ फेरि हामी किन्ने ग्राहकहरूको पनि एउटा कमजोरी चाहिँ छ छ छ हामी त्यही सामानप्रति दौडिन्छौँ दौडिन्छौँ अनि आयात त म्याक्सिममै भइरहेछ अब यसमा चाहिँ त्यही त अब त्यही सरकारले नै रोकेर एक त अब हाम्रो व्यवसाय त हाम्रो एसोसिएसनले त भर मत कोसिस गरिरहेछ हेर्नुहोस् हामीले अब चाहिँ यसलाई रोक्नुपर्छ हाम्रो यहाँको उत्पादनलाई चाहिँ हाम्रो यहाँको जस्तो मेरो म कहाँ हेर्नुहोस् न बाहिरको बिरुवा कम छ नि म राख्दिनँ नि धेरै म बाहिरको बिरुवाहरू त्यति युज गर्दिनँ मैले चाहिँ अलिअलि मैले यहीँ जस्तो फलफुलका रुखहरू यहीँ उत्पादन बढी भएको राख्छु होइन त्यस्तो अलिकति हामीमा पनि चेन्ज चाहिँ हुनुपर्छ तर त्यो चेन्ज हुनुपर्छ भने किन यत्रो विश्व तपाईँको अहिले टेक्नोलोजीमा गइसक्यो अब हामीले त्यो बिरुवाहरूलाई चाहिँ लिएर आएर ल्याउँदिनँ भन्न पनि मिलेन किनभने तपाईँको अब यो त चेन्ज हुँदै गयो नि हिजो खोसेर खोज माट हातैले खोसेर बिउ राख्ने ठाउँमा अहिले पन्जा आइसक्यो पन्जा आएर चाहिँ त्यसलाई चलाउने भइसक्यो त्यो माटो मात्रै नभएर अहिले कोकपिट मिस्नुपर्ने समय आइसक्यो होइन त्यो टेक्नोलोजी फरक हुँदै गइसक्यो नि त त्यो अनुसारले त हामी चल्नै पऱ्यो त्यही पुरानै धुनमा पुरानै उसमा गर्छु भने पनि त अब चाहिँ असम्भव होला होइन हजुर पछि पनि परिन्छ होइन तर अब समयअनुसारको जस्तो तपाईँले एउटा कुरो भन्नुभयो कि अब आयात चाहिँ रोक्न अब यहीँले यहीँको चाहिँ त्यो हाम्रो व्यवसायले उत्पादन गरेर त्यो सम्भव छ तर त्यो उचित दिने जुन नियमवालाहरू हुन्छ जस्तो कृषि लोन भन्नुहोस् अब जस्तो औजारहरू भन्नुहोस् अनि त्यसलाई चाहिने बिउ बिजन हुनु पऱ्यो अनि त्यसलाई अब एक साल तपाईँको गऱ्यो अनि दैविक प्रकोप लगाएर कहिले हुरियाएर चाहिँ उडाइदिन्छ कहिले पानी चाहिँ पसेर बिगारिदिन्छ हो त्यस्तो ठाउँमा नेपाल सरकारले त्यस्तो नीति भइदियो भनेदेखि त्यसले त्यो जसले जुन जसले व्यवसाय गर्छ त्यो चाहिँ एक साल ऊ तल परे पनि अर्को साल उसलाई प्रोत्साहन दिने खालको चाहिँ नि भएन कि त्यो थिची सबै त्यो छिच्चीको थिच्चै भयो त्यसलाई सबैजना भएर जाने उठाउने कोसिसै छैन त्यसको डुब्यो भने हाँस्ने हिँड्ने चलन छ क्या हाम्रो यस्तो यो संस्कारले पनि अलिकति चाहिँ पछि पर्या हो कि जस्तो लाग्छ कि जोखिम मोल्न पनि मान्छेहरू डराउँछन् किनभने सरकार अब राज्य छ भनेर नभएसम्म अनि जोखिम अब मान्छेले आफ्नो सबै जायज जता बेचेर गरिरहेको हजुर हजुर त्यो गर्न पनि मान्छेहरूलाई गाह्रो छ ठिकै छ अब यो व्यवसाय गर्न अब नयाँ पनि यस्तो पहिला त थोरै पनि थियो होला नि होइन यो नर्सरीहरू कस्तो थियो सुरु मैले म त्यो 18-19 अगाडि मैले नर्सरी गर्दाखेरि मैले 3-4 नर्सरी चाहिँ सम्झेको छु होइन ती नर्सरी भनेको एकजना दुईजना गइसकेँ तिनीहरू चाहिँ छैनन्
एक दुईजना चाहिँ छन् अझै अनि त्यसपछि त पछि त पर्याप्त मात्रा भइगाल्यो अब अहिले त काठमाडौँ भ्यालीमा अब 150-200 भन्दा माथि छ यो सङ्ख्या बढेसँगै हजुर च्यालेन्जेसहरू पनि त बढ्यो होला त्यो धेरै छ हजुरको त्यो च्यालेन्जेसहरू धेरै छन् अब त्यसमा अब जस्तो त्यो त्यो कुराहरूमा मेन त रोग अनि यो प्रकृतिसँग त कसो केही लाग्दै लाग्दैन होइन त्यसलाई थेक्न सक्ने खालको अब हामीसँग त्यस्तो खालको टेक्नोलोजी नै भएन कि जुन पुरानै टेक्नोलोजी हो अहिले अलिकति चेन्ज हुँदै आएको छ त्यो त एकदम ठिकै छ तर त्यही पुरानै टेक्नोलोजीतिर मान्छे चाहिँ ढल्किरहेको हुन्छन् कि त्यसलाई चाहिँ नयाँतिर लाने कोसिस छैन त्यसको त्यो गर्नको लागि के छ भने तपाईँलाई नीति निर्माण गर्ने सरकारले चाहिँ त्यसलाई के चाहिँ सपोर्ट गरेर यो व्यवसायलाई चाहिँ अगाडि बढाउन सकिन्छ अथवा के गर्दाखेरि यो चाहिँ उचित हुन्छ भन्ने नै छैन कि त्यो भएको कारणले गर्दाखेरि अब असन्तुष्टि तपाईँको च्यालेन्जेसहरू भने कस्तो हुन्छ भने हामीले काम गर्दै जाँदाखेरि अब जस्तो यो यो छ महिना भयो ठ्याक्कै उत्पादन गरेको यो गोदावरी फुल अब छ महिना ठ्याक्कै भयो हजुरको होइन यो त असारदेखि वैशाखदेखि बनाउनुपर्छ यसलाई बल्ल अहिले छ महिनापछि आएर बेच्दैछौँ हामीले अब यो त्यसको रेट हेर्ने हो भने यसको यसलाई छ महिनासम्म मिहिनेत गरेको हेर्ने हो भने यो मैले 2000 बेच्नुपर्ने छ तर यो अब 600-700 रुपियाँ बेच्न पनि बाध्यता भइरहेको छ कि यस्ता च्यालेन्जहरू धेरै छन् त्यस्ता कुराहरू धेरै छन् रेटमा पनि हामीले चाहिँ उचित पाउन सकेको छैनौँ तर अब च्यालेन्जेसहरू भनेको अब जस्तो यो मैले अहिले कुरा गरेँ रोग माटोमा पनि अब एकदमै समस्या हुन थाल्यो अब किनभने भ्यालीमा भ्याली बाहिरबाट माटो ल्याएर प्रयोग गर्न सकिँदैन कस्टी हाई हुन जान्छ भ्यालीमा माटै छैन ठाउँै छैन सबै घर घरी र चाहिँ प्राणीले सिद्धिने छ कि एउटा माटोमा समस्या आइसक्यो अब एउटा अब कोकोपिट पनि उचित कोकोपिट हामीले चाहिँ जुन प्रयोग गर्नुपर्ने हो अब बाहिरबाट आउने जुन भेटाएको छौँ त्यही हालेका छौँ त्यसमा पनि हामीलाई अलिकति अब चाहिँ हामीले त्यसलाई ऊ गर्ने हो कि त्यो कुन खालको चाहिँ लिएर आउने र त्यसलाई हामीले नेपालमै केही बनाउन सकिन्छ भन्ने हाम्रो फ्लोरिकल्चर एसोसिएसनले सोच्नुहुन्छ होला त्यो चाहिँ त्यसमा आयात त नेपाल बाहिरबाट बढी त इन्डियाबाटै आउँछ इन्डियाबाट अनि अहिले त अहिले नेदरल्यान्डबाट पनि आउनु थाल्यो अब चाइनाजबाट त झन् पहिल्यैदेखि आउनु थालेको अब अहिले थाहा भएको चाहिँ मलाई यही तिनवटा ठाउँबाट आएको छ अब त्यो बनाऊ भने हो त हो त्यही भनेको हजुरले अहिले कुरा गर्दै त्यो त्यो बनाउने संरचना त्यो बनाउने चाहिँ खालको चाहिँ माध्यम अब हाम्रो त्यत्रो तराईमा नरिवल उत्पादन हुन्छ आखिर त्यो बनाउने त्यही नरिवलको हो त्यसलाई चाहिँ हामीले कुन केमिकल हालेर हो कि त्यसलाई चाहिँ कुन चाहिँ कन्डिसनमा उत्पादन गर्ने त्यो चाहिँ त्यसलाई बनाउने त्यो चाहिँ अब नेपाल सरकारले अब गरिदियो भने सहयोग गरिदियो भने हुन्छ तर यहीँ उत्पादन गरौँ भने सकिन्छ त्यो त्यो समस्या छैन किनभने हाम्रो त नेपाल तराई एकदमै आदि चाहिँ ठाउँ छ पुरै तपाईँको चाहिँ नरिवल उत्पादन हुने ठाउँ छ आखिर बनाउने त्यही नरिवलको जटाको हो त्यसको बाहिर त फाल्ने हो हाम्रो त फाल्ने हो नि त्यो त अनि त्यसलाई त्यही युज गर्नलाई किन नसकिने सकिन्छ गरौँ भने चाहना हुनु पऱ्यो त्यो चाहिँ कोअर्डिनेट मिल्न पऱ्यो त्यो हामीले मात्रै फ्यानले मात्रै चाहेर नै हुँदैन एउटा व्यक्तिले मात्रै चाहेन नि किनभने त्यसको त्यो बनाउने साधन हुन्छ एउटा मेसिनरी हुन्छ त्यो नेपाल सरकारले चाहिँ हामीलाई अनुदानमा दिनुपर्ने होला अथवा ल्याइदिनु पर्ने होला अथवा त्यो सामान ल्याउनलाई नेपाल सरकार छ कस्तो चाहिँ डकुमेन्ट छ न हस्ताक्षर गरेर ल्याउनु पऱ्यो नेपाल सरकारले त्यो भने एउटा मेसिनरी चिज हो न सिधै ल्याउन नदेला भने त्यस्तो सिस्टमहरू छन् तिनीहरूको त्यो कारणले गर्दा त्यो चाहिँ ल्याउनलाई चाहिँ नेपाल सरकारले कोअर्डिनेट गर्यो भने सायद त्यो सम्भव होला जस्तो लाग्छ मलाई त्यो उत्पादन गर्न सकिन्छ होला जस्तो लाग्छ यो फ्लावरको प्लान्ट्सहरूको चाहिँ चर्चा धेरै जस्तो तिहारको बेला मात्रै हुन्छ के हो यो हुँदैन म कहाँ चाहिँ मैले त्यस्तो देखाएको छैन तिहारमा चाहिँ के छ भन्नु होला नि बत्ती बाल्छन् रमाइलो हुन्छ देउसी खेल्न आउँछन् टिका लाउन आउँछन् त्यो भएपछि मान्छेलाई के भने अनि उनीहरू सबै ठाउँमा घुमिसकेको हुन्छन् बुझिसकेको हुन्छन् अहिले त शिक्षित भइसकेको छन् त्यो हिसाबले गर्दा कस्तो भने अब रमाइलो बत्ती सत्ती बाल्दाखेरि फुल पनि घर आओस् अनि उनीहरूको घरमा त अटोमेटिक भइरहेको हुन्छ प्लान्ट त उनीहरूले लगिरहेको हुन्छ फुल चाहिँ यो गोदावरी फुल चाहिँ अहिले सिजन भएको र पहिलेदेखि हाम्रो नेपाली संस्कार अनुकूल गोदावरी फुल हुने त तिहारमा मात्र त हेर्न पाइन्छ नि होइन त्यो हिसाबले गर्दाखेरि अहिले चाहिँ यसको चाहिँ व्यापार त्यसरी बढेको हो कि यो यतिखेर चाहिँ सयपत्री फुल हजुर सयपत्री त्यो चाहिँ अनि मखमली सयपत्री गोदावरी मखमली चाहिँ तिहारमा बढी फुलको चाहिँ यसो चाहिँ साइज आउँछ झ्वाट्ट देखिहालिन्छ यसको
फ्लावरिङ त्यो हिसाबले गर्दाखेरि मान्छे गेस्टहरू आउँदाखेरि नि कसैलाई देखाउन पनि त त्यही फुल चाहिँ देख्ने भएको कारणले मान्छेलाई त्यसमा चाहिँ बढी इन्ट्रेस्ट भएको हो कि जस्तो लाग्छ मलाई चाहिँ यो व्यवसायमा लाग्न चाहनेहरू अझ धेरै हुनुहुन्छ होला होइन अब हजुरको यति यतिका वर्षको एक्सपिरियन्स पनि बनाउनु थापा नर्सरीको अब आफ्नो छुट्टै पहिचानको हिसाबले पनि हजुरले के सल्लाह दिन चाहनुहुन्छ होइन मैले चाहिँ के छु भने मलाई म एउटा चाहिँ म पहिल्यै के भन्छु भने यो सल्लाहमा चाहिँ नेपालमा बसेर दुःख गऱ्यो भने आफूले थेक्न सक्यो भने आफूले चाहिँ नि चाहना भयो भने यो खाडी मुलुक छोडेर यो ठेगान नभएको देशमा खाडी मुलुकमा नजाँदा हुन्छ हाम्रो यहीँ जति गरे पनि हाम्रो यहाँ पर्याप्त मात्रा तपाईँले एउटा फुल मात्र खेती गर्नुहोस् एक वर्ष डेढ वर्षमा सफल हुनुहुन्छ त्यसपछि तपाईँको अरू व्यवसाय गर्नुहोस् जुनसुकै लाइनमा पनि यो पेसालाई चाहिँ हेला नगर्नुहोस् यहाँ कस्तो परिवेश आयो भने माटो भनेपछि मान्छे छुन गाह्रो माने अहिले त्यो भएर यसमा चाहिँ अहिले यो माटोलाई जसले हेला गर्छ उसलाई चाहिँ राम्रो हुन्न जसले माया गर्छ उसलाई फलिफाप हुन्छ त्यो कारणले गर्दाखेरि यो यो विषयलाई चाहिँ मेरो पक्षबाट चाहिँ मैले गरिरहेको व्यवसाय भएर आफूलाई रुचि यही छ म यसैमै रमाइरहेछु भन्दाखेरि यही व्यवसाय गर्दा पनि उसले चाहिँ नेपाल छोडेर दुःख झेल्न पर्दैन होला जस्तो लाग्छ नेपाल छोडेर जानु पर्दैन एयरपोर्ट जानु पर्दैन जस्तो लाग्छ होइन म यस्तो हो म अन्तिममा यस्तो सबै अब आज यो जुन हाम्रो 14 गोदावरी मेला चाहिँ नि हामीले सफल भनौँ न सफलै भयो अब यत्रो चाहिँ नि ग्राहकहरू कति पनि हिजो तपाईँको लगभग र 3,000 हिजो 4,000 जस्तो गेस्टहरू आउनुभयो 5,000 जस्तो होइन सबैजनालाई के भन्न चाहन्छु भने जति पहिलाको रेसियोभन्दा अहिले बढ्दै गएको छ यो फुल प्रेमीहरूलाई र यो जति हामीले उत्पादन गरेको चिजहरू छ हामीले एकदम दिल खुसी गरेर उत्पादन गरेका छन् लैजानुहोस् र त्यसको सोख पुरा गर्नुहोस् यसको सदुपयोग गर्नुहोस् यो कतिपय फलफुलहरू छन् नयाँ नयाँ चिजहरू छन् त्यो पनि लिएर गएर घरमा सजाउनुहोस् फलाउनुहोस् आफ्नै चाहिँ नि बारीको चाहिँ नि अर्ग्यानिक चाहिँ फलफुलहरू टिपेर खानुहोस् आफ्नै अर्ग्यानिक फुलहरू किनेर लिएर जानुहोस् घरमा सजाउनुहोस् त्यसको सोख पुरा गर्नुहोस् कतिपय चिजले अक्सिजन दिन्छन् कतिपय चिजले एकछिन चाहिँ पिर भइरहेको अनुहारलाई चाहिँ यसले चाहिँ उज्यालो बनाइदिन्छ त्यो कारणले गर्दा पनि यो चाहिँ फुलहरू किनेर घर हरा बनाउनु साथै मनलाई शान्त बनाइदिनुहोस् होला भन्ने भन्दछु हस् हस् धन्यवाद Thank you.